मुक्ति हुनुभएका काश्यप तथागतलाई पनि नमस्कार छ, जसले सम्पूर्ण दुःखलाई हटाउने त्यो धर्म देशना गर्नुभयो। उहाँ रश्मियुक्त श्री सौभाग्य यादि मेन धर्म चाहिँ बौद्ध रहेछ होइन। अनि यो कुरा चाहिँ हाम्रो मगर समुदायका सबैजनाले पहिलेका हाम्रो अग्रजहरूले त हामीलाई यो कुराहरू यति राम्ररी बुझाउनु भएको थिएन, हामीले बुझ्ने मौका पाएको। यो बुद्ध प्रशासनमा अनेक रीतिवान देवताहरू छन्, तिनीहरूले हामीलाई आरोग्यता र सुरक्षा प्रदान गरून्, सम्पूर्ण उपद्रव मोचन होस्, रोग शोक पनि विनाश गरी नै। अब फेरि यस्तै प्रशिक्षण कार्यक्रमहरूद्वारा चाहिँ हाम्रो यो मगर समुदायका जति पनि हुनुहुन्छ उहाँहरू युवाहरूलाई चाहिँ अग्रसर गरेर चाहिँ उहाँहरूलाई चाहिँ यस्तो खालको प्रशिक्षणहरू दिएर चाहिँ राम्रो शिक्षा अरूहरूलाई दिने। बुद्धका शिष्य सङ्घलाई नमस्कार गर्दछौँ। स्वस्ति होस्, कल्याण होस्। नमो तस्स भगवत सम्मासंबुद्ध तस्स नमो तस्स त्यो ढोगेर त्यो पूर्ण राखिदिनु होला। नमो तस्स भगवत सम्मासंबुद्ध तस्स नमो तस्स। नमस्कार, मेरो नाम चाहिँ सङ्गीता मगर। म चाहिँ अहिले यो बेलाका नगरपालिकामा भइरहेको 10 दिने वापा मापा प्रशिक्षण कार्यक्रममा चाहिँ एउटा महिलाको रूपमा चाहिँ प्रशिक्षार्थीको रूपमा चाहिँ आबद्ध छु। हजुर, हामीले चाहिँ यो वापा मापा प्रशिक्षण लिइसकेपछि चाहिँ हामी जस्तै अब वापा मापा भइसकेपछि चाहिँ होइन हामी पञ्चशीलभित्र चाहिँ बस्नुपर्छ। पञ्चशीलमा चाहिँ के छ भने चोरी डकैती यस्तो गर्न नहुने होइन, अनि हत्या हिंसा गर्न नहुने, अरूलाई आदेश पनि दिन नहुने, अनि व्यभिचारहरू गर्न नहुने होइन, यस्तै खालको चाहिँ पञ्चशीलभित्र रक्सी जाँडहरू खाएर यसरी अब लापरवाही तरिकाले हिँड्न नहुने यतिभित्र चाहिँ रहेर हामी वापा मापाहरूले चाहिँ अरूको घरमा कर्मकाण्डहरू गर्दा पनि होइन यो पञ्चशीलभित्र रहेर चाहिँ हामीले काम गर्नुपर्छ। वापा मापा भन्नाले चाहिँ के बुझिन्छ भने अहिले हाम्रो यो हाम्रो चाहिँ खास मगरहरूको धर्म चाहिँ बौद्ध धर्म रहेको हामीले चाहिँ अहिले जानकारी पायौँ होइन। त्योभन्दा अगाडि हामीलाई चाहिँ यो विषयमा त्यति धेरै ज्ञान थिएन। यो प्रशिक्षणको कारणले चाहिँ हामीले धेरै कुराहरू जान्ने मौका पायौँ होइन। अनि यसमा चाहिँ वापा मापा भन्नाले चाहिँ के बुझिन्छ भने वापालाई चाहिँ अब पुरुष परीक्षार्थीहरू भनौँ न होइन, गुरुहरू उहाँलाई चाहिँ वापा भनिन्छ, अनि मापा चाहिँ महिला परीक्षार्थीहरूलाई चाहिँ मापा भनिन्छ। यो ट्रेनिङ चाहिँ खास के भने हाम्रो यो मगरहरूको सांस्कृतिक होइन जगर्ना गर्नका लागि, संस्कार जगर्ना गर्नका लागि चाहिँ यो विषयमा हामीले गर्नुपर्ने कर्मकाण्डहरू विभिन्न हुन्छ नि। जस्तै अब अगाडि हामीले सांस्कृतिक भाषामा अब नरान जन्म मृत्युको कर्मकाण्डहरू, विवाह भयो होइन, अनि व्रतबन्ध, अब यस्तो खालको त्यो कर्मकाण्डहरू हाम्रो मगर समुदायले गर्नुपर्ने कर्मकाण्डहरू चाहिँ हामी यो वापा मापाहरूद्वारा चाहिँ गरिन्छ। यो कुनै पनि यस्तो शिक्षाहरू लिनको लागि त होइन अब सफिसियन्ट टाइम त हुँदैन होइन, त्यही पनि हामीलाई चाहिँ उहाँहरूले चाहिँ 10 दिन चाहिँ समय लगाएर चाहिँ हामीलाई ट्रेनिङ प्राप्त गराइदिनु भयो होइन। धेरै सफिसियन्ट त थिएन टाइम, तर पनि हामीले यो समयमा चाहिँ धेरै कुरा जान्ने बुझ्ने मौका पायौँ। यस्तै खालको परीक्षण कार्यक्रमहरू चाहिँ अझै धेरै भयो भने चाहिँ अझै धेरै जान्ने मौका चाहिँ हामीले पाउँछौँ। 10 दिनमा राम्रो कुरा के भयो, नराम्रो कुरा कमी के भयो? राम्रो यो 10 दिन त एकदम फलदायक त फलदायकै भयो होइन। अब सबै कुरा राम्रै थियो। यसमा चाहिँ हामीले सबै परीक्षार्थीहरूले चाहिँ यो कर्मकाण्डको विषयमा मात्रै नभएर अरू विभिन्न मगर जातिको संस्कार, भाषा, वेशभूषाहरू लगायतको, अनि हाम्रो मेन धर्म चाहिँ बौद्ध धर्म रहेको विभिन्न ज्ञानका कुराहरू चाहिँ सिक्न पायौँ। थप ज्ञान त अब हामीले लिएर कहिले पनि सकिँदैन होइन। ज्ञान भन्ने कुरा हामी यो अहिले बेलाका नगरपालिकामा पहिले यो प्रशिक्षण कार्यक्रम आउँदाखेरि चाहिँ
अब धेरै युवाहरूलाई पनि जागृत गर्ने हिसाबले चाहिँ गराउन खोज्नु भएको थियो, तर अब नबुझेको कारणले चाहिँ थोरै मात्रामा मात्रै आउनुभयो सिक्नको लागि। अनि त्यसमा चाहिँ अलिकति यङ युवा भनौँ न होइन, अनि महिलाको रूपमा चाहिँ म एक्लै थिएँ। अनि त्यसपछि अरू प्राय सबैजना मभन्दा अलिकति अग्रजहरू नै हुनुहुन्थ्यो। युवाहरूलाई पनि यो जानकारी गराउन चाहिँ अति आवश्यक छ। संस्कार संस्कृति भन्ने कुरा चाहिँ एकदम धेरै हामी सबैजनाले यो मगर समुदायहरूले चाहिँ एकदम बुझ्नुपर्ने कुरा रहेछ होइन। हामीले पनि योभन्दा अगाडि यस्तो खालको प्रशिक्षण कार्यक्रमहरूमा हामी आबद्ध रहेको थिएनौँ, अनि हामीले यो कुराहरू बुझ्ने मौका पाएको थिएनौँ। तर अब यो प्रशिक्षणपछि चाहिँ हामीले धेरै कुराहरू बुझ्ने मौका पायौँ। यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो मगर जातिको चाहिँ मेन धर्म चाहिँ बौद्ध रहेछ होइन। अनि यो कुरा चाहिँ हाम्रो मगर समुदायका सबैजनाले पहिलेका हाम्रो अग्रजहरूले त हामीलाई यो कुराहरू यति राम्ररी बुझाउनु भएको थिएन, हामीले बुझ्ने मौका पाएको थिएनौँ। त्यसरी नै अब फेरि यस्तै प्रशिक्षण कार्यक्रमहरूद्वारा चाहिँ हाम्रो यो मगर समुदायका जति पनि हुनुहुन्छ उहाँहरू युवाहरूलाई चाहिँ अग्रसर गरेर चाहिँ उहाँहरूलाई चाहिँ यस्तो खालको प्रशिक्षणहरू दिएर चाहिँ राम्रो शिक्षा अरूहरूलाई दिनको लागि चाहिँ भन्न चाहन्छु। शुभ मङ्गल, साधु साधु साधु। सुन्दर हुन्छ त्यस्तै भगवान् बुद्धले श्रेष्ठ निर्माण प्राप्त गराउने र परम हितकारी धर्म उपदेश गर्नुभयो। बुद्धमा यही उत्तम ग्रन्थ छ, यो सत्यद्वारा कल्याण होस्। सारा पुराना कर्म क्षीण भइसक्यो, नयाँ कर्म बन्दैन। उनको चित्त पुनर्जन्मदेखि विरक्त भइसक्यो। क्षीण बीज तृष्णाबाट सर्वथा मुक्त भएका उनी अरतहरू तेल शक्ति सिद्धिको दिन चाहिँ निर्माण प्राप्त गर्दछन्। सँगमा यही उत्तम रत्न छ, सत्यद्वारा कल्याण होस्। पृथ्वी र आकाशमा रहेका यहाँ हामी जीवधारी उपस्थित छौँ, सबै मिलेर उहाँ देव मनुष्यद्वारा पूजित बुद्धलाई नमस्कार गर्दछौँ। स्वस्ति होस्, कल्याण होस्, सुखिता भवन्तु, साधु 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 साधु। यो फुल उठाएर त्यो फुल नगरिकाउनु ल, बाँड्दै पनि गर्नुहोस् फुल्छ भने बाँड्दै पनि गर्नुहोस्। कुटुम्ब कुटुम्ब बाँड्दै पनि गर्नुहोस्। हुनुभएका काश्यप तथागतलाई पनि नमस्कार छ, जसले सम्पूर्ण दुःखलाई हटाउने त्यो धर्म देखाना गर्नुभयो। उहाँ रश्मियुक्त श्री सौभाग्य आदि यो ईश्वर आदि सम्पूर्ण शान्ति कुमार।